शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध सुद्योधन गाउँपालिकाको मूल आधार भन्ने नारासहित सुद्योधन गाउँपालिकाको कार्यले समग्र गाउँपालिकाको विकासका लागि क्रियाशील भएर लागि परेको छ। यो गाउँपालिका 57.66 वर्ग किलोमिटर क्षेत्रफल भित्र फैलिएको छ। गाउँपालिकाको पूर्वमा तिलोत्तमा नगरपालिका र बुटवल उपमहानगरपालिका, पश्चिममा सैना मैना नगरपालिका र गैडहवा गाउँपालिका पर्दछन्। थारू समुदायको बाहुल्यता रहेको यो गाउँपालिकामा ब्राह्मण, क्षेत्री, गुरुङ, मगर लगायतका जात जातिहरू एक आपसमा मिलेर बसोबास गरेका छन्। सालको जनगणना अनुसार 34,668 जनसङ्ख्या रहेको यो गाउँपालिका साबिक, सौ फर्सा टिकर, मान पकडी, मान मटेरिया र खडवा बनगाई गाविसको समायोजनबाट निर्माण भएको हो। 7 वार्ड रहेको यो गाउँपालिकाका अध्यक्ष किशुन चन्द्र चौधरी नमुना गाउँपालिका बनाउन बाटोघाटो निर्माण, एक गाउँ एक उत्पादन सँगै अघि बढेको बताउनुहुन्छ। हामी जनप्रतिनिधि आएपछि यो सेवाग्राही, यो गाउँपालिकाभित्रको सेवाग्राहीहरूलाई सजिलो नै भएको छ। आफ्नो चाहिँ पिरमानका जनप्रतिनिधिहरूलाई बताएका पनि छन् र यो विकास निर्माणका काम पनि हामीलाई यो चाहियो, ऊ चाहियो भनेर हामीसँग सोझै उहाँहरूले चाहिँ सम्बन्ध कायम गर्न सक्नु भएको छ। यसमा चाहिँ उहाँहरू खुसी पनि हुनुहुन्छ। आगामी योजना हाम्रो यो 5 वर्षभित्र यो सुद्धोधन गाउँपालिकामा पूर्वाधार विकासमा यो काम, यो कमी रह्यो है भन्ने चाहिँ ठाउँ हामी राख्ने पक्षमा छैनौँ यो 5 वर्षभित्र। र यी जनताका चाहिँ गुनासा, यहाँ कलभट भएन, यहाँ सडक भएन, यहाँ चाहिँ विद्यालय भएन, यी यावत कुरा पनि हामी 5 वर्षभित्र सबै सम्बोधन गर्ने पक्षमा छौँ। अब हामी त्यसमा सफल हुनेछौँ भन्ने विश्वास पनि छ। महत्त्वपूर्ण काम थालनी भनेको अब यो हामी योभन्दा चलतिर जाउँ, त्यहाँ सडकहरू चाहिँ 6 फिटदेखि 8 फिटभन्दा बढी थिएन। त्यहाँ चाहिँ एउटा ट्र्याक्टर जाने बाटो जाने अप्ठ्यारो थियो। त्यहाँ बाटो हामी व्यवस्था गरेका छौँ। 30 फुटको बाटो 20 फुटको बाटो व्यवस्था गरेका छौँ। त्यो बाटोमा हामीले ग्रेभल गरिसकेका छौँ। अनि यो दरबहावा क्षेत्रलाई हामीले पर्यटन विकासको लागि यो लुम्बिनी आउने चाहिने पर्यटकहरूलाई यहाँ कसरी आकर्षित गर्न सकिन्छ त्यो जाने पनि हामी तत्पर छौँ। र 1 नम्बर क्षेत्रलाई हामीले तरकारीको जाने पकेट इलाका बनाउन हामी कमर कसेर लागेका छौँ। ती जाने पर्यटकहरूलाई हामीले त्यो तरकारी खेती पनि देखाएर केही जाने हामी घुमाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र हाम्रो आगामी चाहिँ तपाईँको एक गाउँ एक उत्पादन, जस्तो 1 नम्बरलाई चाहिँ तरकारी, 2 नम्बरलाई चाहिँ 2 र 3लाई हामी दुधको, 4 नम्बरलाई हामीले चाहिँ त्यो बजार व्यवस्थापन गर्ने, 5 नम्बरलाई तपाईँको पर्यटकीय स्थल बनाउने, अनि 6 र 7लाई पनि हामीले चाहिँ तपाईँको यो माछा जोन, छपियासँग सटेको हुनाले त्यसलाई हामीले माछा जोनमा परिणत गर्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ काम गरिराखेका छौँ। अब 1 नम्बरलाई तपाईँको के अरे तरकारी सङ्कलन केन्द्र, 2 नम्बरलाई अहिलेको बजेटमा हामीले चाहिँ यो 5 कट्ठादेखि माथि व्यावसायिक तरकारी खेती गर्नेलाई हामीले 15,000 हामी त्यसलाई अनुदान दिने, अनि यो गोठ बनाउने, कुखुराको खोर बनाउने यी काममा चाहिँ हामीले अनुदान दिने। अहिले कुखुराको दाना र चाहिँ तपाईँको के अरे यो गाईको दाना बनाउने फ्याक्ट्री निर्माण गर्दैछौँ चाहिँ ती चाहिँ समूहकालाई, त्यसमा पनि हाम्रो अनुदान जाँदैछ। अनि त्यति भएपछि यहाँ अलिकति यो गाई पालन अनि बाख्रा पालन, हाम्रो कुखुरा पालनलाई टेवा पुग्छ भन्ने हामीले लागेको छ। र यता जुन माछा जोन छ,
त्यो माछा जोनमा पनि हाम्रो चाहिँ नि यो कृषि कार्यक्रमले माथिबाट कृषि कार्यक्रमले नहेरिदिएको ठाउँमा हामीले चाहिँ नि अनुदानको व्यवस्था गरेका छौँ। अब अन्त्यमा हामी जति चाहिँ यो योजना बनाएका छौँ त्यसमा हामी चाहिँ 5 वर्षमा अवश्य पनि सफल भइन्छ र यो सुदोधनलाई गाउँपालिकाभरिमा यो रूपन्देही जिल्लामा हामी 1 नम्बरमा ल्याउन सक्छौँ भन्ने हामीले विश्वास लाग्छ। भगवान गौतम बुद्धका पिताको नामबाट नामाङ्कित यो गाउँपालिका अधिकांश मानिसहरू कृषि व्यवसायबाट नै उनीहरू सन्तुष्ट देखिन्छन्। अनि यो हाम्रो किसानहरूको सुविधा त अनि अब खास भन्ने हो भने हामीलाई पानी र मल पिएको चाहिँ धेरै आवश्यकता पर्छ तर समयमा हामीलाई चाहिँ यो पानी पाइएको छैन किनभने बोरिङ अलि ढिलो बनायो त्यस कारण अहिले हामीलाई चाहिँ पानी चाहिएको बेलामा अहिले पानी पाइएको छैन खालि हामीले यो जुन बर्खाको भरले मात्रै हामी चाहिँ अब खेती गरेका छौँ अहिले चाहिँ हाम्रो रुपाई एकदम दनादना भएको छ तर बोरिङको पानी हामी पाइएको छैन बोरिङ बन्यो तर अहिले कहाँ माथिबाट कुवाउँछ अरे अनि उसले चाहिँ लिखित गर्छ अनि बल्ल चाहिँ बोरिङको चाहिँ पानी पाइन्छ भनेर चाहिँ सुनिन्छ भनेर चाहिँ भन्छन् तर अहिले हाम्रो चाहिँ एकदमै यो बोरिङको पानीको बहुत आवश्यकता छ पानी नपाएर किसानले बहुत आपद विपदमा परेको छ यस कारणले हामीलाई चाहिँ यो पानी को धेरै नै चाहिँ अब आवश्यकता परिरहेको छ टाइममा चाहिँ पानी चाहिँ हामीले पाइएको छैन मल बिउको भनौँ मल त हामीले चाहिँ पाइएको छ अब जुन हाम्रो चाहिँ माथिका गाउँपालिकाले चाहिँ जुन भएको छ जित्रे माथि गए छन् अब मल त मल बिउको चाहिँ सुविधा त भएको छ तर पानीको सुविधा भएको छैन अनि बाटोघाटोको भनौँ अनि बाटोघाटो भनौँ ग्राई बल गिराइयो माटोको काम गरियो त्यो त भनौँ अब गाउँपालिकाले गरेको छ यहाँ टाइगर ब्रोरी श्रीनगर एग्रोभेट जस्ता स्थापित उद्योगहरू समेत रहेका छन्। १८ वटा सरकारी सामुदायिक विद्यालय 10 वटा संस्थागत विद्यालयहरू रहेको यो गाउँपालिकाको छुट्टै पहिचान दिने योग्यदय दुधनाथ थारू क्याम्पस समेत रहेको छ। समग्र गाउँपालिकाको विकासमा गुरु योजना अनुसार अघि बढेको योजनाहरू पनि 90% भन्दा बढी काम गरिसकिएको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत अनन्त पाणी मरासिनी। वास्तवमा गाउँपालिकाको 1 वर्षको हामीले योजना सम्पन्न गर्ने अन्तिम चरणमै हामी छौँ लगभग लगभग आजको मितिसम्म हामी 90% जति
प्रथम गाउँ परिषदबाट विनियोजन भएका योजनाहरू सम्पन्न गरिसकेका छौँ र आगामी वर्षको गाउँसभा पनि हामीले सम्पन्न गरेका छौँ। चालु यो आबमा भन्यो भने हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ। यस अन्तर्गत मैले दुई चारवटा कामहरू अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। हामीले एउटा गाउँपालिकाको बिल्डिङको ड्रइङ डिजाइन सम्पन्न गरेर ठेक्का प्रक्रिया गरेर गाउँपालिकाको भवन निर्माणको काम अगाडि बढाएका छौँ। त्यसै गरी यो हाम्रो यही शुद्धोदन गाउँपालिका अन्तर्गत वडा नम्बर 5 रहेको यो दरबार क्षेत्र भन्ने ऐतिहासिक एउटा पुरानो मन्दिर भएको स्थान छ, यो स्थानको पनि हामीले आगामी वर्षमा के गर्न सकिन्छ भनेर यसको गुरुयोजना निर्माण सम्पन्न गरेका छौँ। गुरुयोजना तयार छ र यसलाई हामीले पुरातत्व विभागबाट पनि पुरातत्वविदहरू आएर यसको उत्खनन कार्य पनि सुरु गरेका छन् र यो दरबार क्षेत्रलाई लुम्बिनीसित समन्वय गरेर लुम्बिनी आएका पर्यटकहरूलाई यहाँसम्म चाहिँ भित्राउने एउटा हाम्रो लक्ष्य पनि हाम्रो रहेको छ। त्यसै गरी यो हाम्रो शुद्धोदन गाउँपालिका तिनाउ र दानव गरी दुईवटा नदीको बिचमा अधिकांश भूभाग यो दुईवटा नदीको बिचमा पर्ने र यी दुईवटा नदीको नदीजन्य पदार्थ चाहिँ ले गर्दाखेरि यसको आम्दानीले गर्दा यसका विकासका सम्भावनाहरू पनि रहेका छन् र चालु वर्षमा हामीले दानव नदीको आइको काम हामीले सकेका छौँ र यो आइको काम सकेर हाम्रो उपभोक्ता समिति र गाउँपालिकाका विकास निर्माणमा हामीले सस्तो दरमा उपभोक्ता समितिहरूलाई हामीले नदीजन्य पदार्थ उपलब्ध गराएका छौँ। त्यसै गरी हामीले चालु आबमा 71 गाउँपालिका अन्तर्गत सबै वार्डहरूमा गरेर 71 टोल विकास संस्था हामीले गठन गरेका छौँ र यी टोल विकास संस्थाहरूलाई आगामी दिनमा सक्रिय बनाएर स्थानीय रूपमा स्थानीय जनचेतना अभिवृद्धि गर्ने काममा र स्थानीयका सानातिना विकास निर्माणका काम वातावरण संरक्षण काममा जिम्मा दिने काम हामीले एउटा अगाडि बढाएका छौँ। यावत यी लगायतका हाम्रा आगामी वर्षमा हामीले सबै वडाबाट यो गाउँपालिकाको राजस्व र आय चाहिँ अनलाइन प्रणालीबाट काट्ने नेटको माध्यमबाट काट्ने र सोको विवरण यो गाउँपालिकामा बसेर हेर्न सकिने व्यवस्था गर्न लागेका छौँ। आगामी वर्षमा अलिकति यसलाई परिष्कृत गर्दै यो शुद्धोदन गाउँपालिकालाई रूपन्देहीमा लगायत अन्य गाउँपालिकाको तुलनामा अलिकति उच्च ग्रेडको चाहिँ गाउँपालिका बनाउनलाई हाम्रो यो एउटा शुद्धोदन गाउँपालिकाको जनप्रतिनिधि कर्मचारीहरूको हाम्रो एउटा संयुक्त टिम एउटा सक्रिय रूपमा लागिरहेको छ र यहाँ म आएदेखि सबै निर्वाचित साथीहरू हामी बैठकमा पनि एकमतले एउटा कुनै विवाद नगरिकन यस्तो सौहार्दपूर्ण यहाँ वातावरण छ कि सबै चाहिँ विभिन्न पार्टीबाट निर्वाचित भएर उहाँबाट आए पनि उहाँहरू विकास निर्माणमा पनि एकदम पोजिटिभ हुनुहुन्छ र सामूहिक निर्णय गर्ने हाम्रो एउटा चाहिँ परिपाटी छ र हाम्रो टिमवर्क कर्मचारी जनप्रतिनिधि सबैको एउटा टिमवर्कको माध्यमबाट यो शुद्धोदन गाउँपालिकाको मलाई लाग्छ हामी सबै हिसाब त गरिसकेका छैनौँ यो चालु वर्षको मलाई लाग्छ 97 माथि हाम्रो चाहिँ प्रगति विवरण चाहिँ हासिल हुने चाहिँ लक्ष्य चाहिँ हामीले राखेका छौँ र हाम्रो बजेट पनि त्यही रेसियोमा हामीले खर्च गरेका छौँ। हाम्रा अधिकांश योजनाहरू चाहिँ समयमै सम्पन्न भएका छन् र विभिन्न योजनाहरू यहाँहरूले फिल्डमा गएर पनि हेर्नुहुन्छ र यहाँहरूलाई मेरो अनुरोध के पनि छ भने हाम्रा काम कारवाही कस्ता छन् भनेर यहाँहरूले जनतासित पनि यसो चाहिँ गएर बुझ्नुभयो भने हामीलाई फिडब्याक चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। गाउँवासीको समग्र पीर मर्का बुझ्ने भनेकै गाउँपालिका हो। निरन्तर खटेर काम गरेको न्याय हेर्ने समेत अधिकार भएकाले अधिकारभित्र रहेर काम गरेको बताउनुहुन्छ उपाध्यक्ष शान्ता देवी गेवाली। प्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि जनताहरूको काम कारवाही गर्ने कुरामा हामीहरू निरन्तर खटिरहेका छौँ र विशेष गरेर उपाध्यक्षलाई न्यायिक समितिको संयोजक भएर काम गर्नुपर्ने व्यवस्था भएको हुँदा र यो जनताहरूले दिएका उजुरीहरू मुद्दाहरू हाम्रो अधिकार क्षेत्रभित्र रहेर हामीले उहाँहरूले दिएका उजुरी मुद्दाहरूमाथि
मिलापत्र गराउने छलफल गराउने कामहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको उजुरी मुद्दाहरू हामीले हेर्दैनौँ, जस्तै सम्बन्ध विच्छेदका कुराहरू पनि हामीले हेर्दैनौँ र हामीले फेरि त्यस्तो निर्णय गर्ने फैसला गर्ने अधिकार पनि हामीलाई छैन। हामी न्याय समितिले मेलमिलापको माध्यमबाट एउटा चाहिँ विवाद निरूपण गर्ने गरेका छौँ र अहिलेसम्म हामीकोमा लगभग 75 जति उजुरी मुद्दाहरू हाम्रो न्याय समितिमा परेको छ। त्यसमध्ये हामीले 5-6 उजुरीहरू रेफर गरेर जिल्ला अदालतमा पठाएका छौँ, जस्तै सम्बन्ध विच्छेदको कुराहरू र त्यसपछि जग्गा लेनदेनमा नमिलेका कुराहरू, यहाँबाट समाधान हुन नसकेको कुराहरू चाहिँ हामीले रेफर गरेका छौँ र बाँकी उजुरी मुद्दाहरू हामीले यही नै मेलमिलापको माध्यमबाट निरूपण गरेका छौँ र केही निवेदनहरू उजुरीहरू हामीले हेर्ने क्रममा पनि छ। हामीसँग यहाँ आइरहेका निवेदनहरू हामी हेर्ने क्रममा पनि छौँ। 61 टोल विकास संस्था रहेको यो गाउँपालिका प्रत्येक टोललाई स्वच्छ हराभरा बनाउनमा क्रियाशील देखिन्छ। नागरिकको आवश्यकता भनेकै शिक्षा, स्वास्थ्य र रोजगारी हो। कुनै पनि गाउँपालिकाले यी पक्षलाई सबल ढङ्गबाट अघि बढाएको खण्डमा उन्नति र प्रगतिमा छलाङ मार्न सक्छ। यसै गाउँपालिका वार्ड नम्बर 1 वार्ड अध्यक्ष उदयराज गडेरियाको भनाइ यस्तो छ। अहिले चाहिँ तपाईँको हाम्रो आर्थिक वर्ष 74-75 लगभग 1 करोड सिलिङमा बजेटहरू विनियोजन गरेका थियौँ, जसमध्ये एउटा ठुलो योजना गाउँपालिका स्तरीय थियो 38 लाखको, त्यो बाटो विस्तार गरेका थियौँ, त्यो घमा खोलादेखि समय देवी पुलसम्म त्यो नाली थियो अनि त्यसको स्तर उन्नति, त्यो पहिला 20 फुट थियो, त्यसलाई हामीले अहिले 30 फुट नाली गराएका छौँ। त्यो एउटा काम त्यो छ। अनि स्कुलमा यो रङरोगन प्लस त्यहाँ मोटरसाइकल स्ट्यान्डहरू, साइकल राख्ने विद्यार्थीहरूलाई एकदम आवश्यक थियो, त्यसलाई स्ट्यान्ड मोटरसाइकल स्ट्यान्ड बनाइएको छ, च्यानल गेट लागेको छ, ढोकाहरू लागेको छ, त्यो स्कुलमा त्यो एउटा काम भएको छ। र अरू ठाउँमा यो हाम्रो मेन त शुद्धोदन गाउँपालिका 1 वडा अति नै अरू वडाको तुलनामा त्यो अति नै विकट किसिमको वडा हो, जबकि 2-2 खोला पार गरेर हाम्रो आवत जावत गर्न पर्ने रहेछ। र यसभन्दा अगाडि पनि त्यस्तै किसिमको विगतमा यो प्रतिनिधि नहुँदाका विषयमा पहिला पनि त्यो वडाले पछाडि पारिएको थियो, जहाँसम्म कि हाम्रो 8-10 फुटे बाटाहरू थियो। अहिलेसम्म ऊ त्यसभन्दा पहिला कुनै किसिमका ग्राभलहरू थिएन, बाटो मान्छे बिरामी पर्दा एम्बुलेन्स आउने अवस्था थिएन, त्यसलाई मेन फोकस हाम्रो अहिले बाटोघाटो बनायौँ भने अलिकति हाम्रो समाजमा यो हामीलाई त्यस्ता भइपरिआएका घटनाहरूबाट बच्छौँ भनेर त्यो मेन फोकस गरेर बाटो नै सबै ठाउँका बाटाहरू हामीले लगभग 20 फुटदेखि लिएर 30 फुटका बाटाहरू सम्पन्न गरिदिइसकेका छौँ। अहिले त्यो बाटाहरू पाउँदा एउटा गाडी छिर्न नसक्ने गाउँमा टोलमा अहिले 2-2 गाडी छिरिरहेको छ। जनता त्यहाँका समुदाय खुसी भएका छन् र विकास निर्माणका कार्यहरू गर्दा बाटाहरू चुनौतीहरू पनि थियो, 10 फुट बाटो 8 फुट बाटोलाई हामीले 20 फुट गराउँदा 30 फुट गराउँदा चुनौती पनि थियो हामीलाई, तर पनि त्यहाँ समुदायका त्यहाँ टोलका सबैले सहयोग गरेर यसलाई हाम्रो बाटोघाटो चाहिन्छ, यो अति आवश्यक चिज हो भनेर जुन हामीलाई साथ दिएका छन् त्यो हामी त्यसमा सफल भएका छौँ। र अहिले बाटाकोहरू उसकोमा हामी एकदमै सफल छौँ, बाटाहरू राम्रा भएका छन्, गाडी घोडा धोइराखेका छन् र अब आउने योजनाहरूमा हाम्रो मेन एउटा तपाईँको सिसै मावि छ, त्यसमा विद्यार्थी सङ्ख्या 1200 लगभग समथिङ एकदम विद्यार्थीको चाप छ, त्यसलाई हामीले प्लस टू गराउनलाई एकदमै कसिराखेका छौँ। त्यो प्लस टू हुन यति नै जरुरी छ, यति नै आवश्यक छ, त्यसमा अहिले पनि म बजेट विनियोजन गरिदिएको छु, त्यसलाई हामीले जहाँसम्म अहिले पूर्वाधार सबै तयार पारेर त्यसलाई प्लस टू चलाउने योजना हाम्रो एकदम सबै एउटा माग जनताको र त्यहाँका समुदायका माग त्यो प्लस टू चलाउने उसमा हामी भिडेका छौँ। र एउटा निवाबी आधारभूत विद्यालय बेलवामा छ, त्यो निवाबी त्यसलाई पनि हामीले माविको प्रोसेसमा ल्याउने छौँ भने त्यहाँका समुदायहरूसँग, त्यहाँका जनतासँग, व्यवस्थापन समितिसँग छलफल भएको छ। र अहिले हाम्रो मेन टार्गेट भनेको त सिसै माभिलाई प्लस टू गराउने र बाटाघाटाहरू त अब लगभग सम्पन्न भइसकेका छ र पिचको योजना
प्रत्येक वर्ष अब तपाईको सबै सीमित बजेटहरुमा सबै टोल टोल हेर्ने त्यसकारणले सबै एकै पटक त गर्न नसके पनि त हामीले मतलब एउटा एउटा बाटो पिचको योजना पनि ल्याउने छम अब उसमा कुन पिच गर्ने थोरै पिच भए पनि बाटोलाई अलिकति स्तर उन्नति गर्दै ग्रेभल मात्रै नभएर त्यसलाई यथावत हमेशाको लागि पनि बराबर गर्दै जान भन्नाले त्यो त्यसमा ग्रेभल मात्रै थुपार्ने काम नहोस् त्यसलाई स्तर उन्नति गर्दै पिच बनाउँदै लाने सोच रसका साथ हाम्रा समुदायबाट पनि हाम्रा छिमेकबाट पनि हाम्रा जनताबाट पनि उपभोक्ताबाट पनि राम्रो सहयोग गरे हामी जनताको सल्लाह अनुसार अघि बढेका छौँ त्यसैले अघि बढ्छौँ भन्ने तर्क छ गाउँपालिकाका प्रवक्ता एवं वार्ड नम्बर चारका अध्यक्ष राजेन्द्र कण्डेल अहिले हामी जनप्रतिनिधि सम्बन्धित ठाउँकै सम्बन्धित गाउँकै रहेको हुनाले अहिले कुनै केही समस्या पऱ्यो भने यहाँका जनताहरूले फुलस्त रूपमा राखेको अवस्था पाइएको छ त्यही अनुरूप जनताको सल्लाह सुझाव भनाइअनुसारै हामी चाहिँ अब हिँडिरहेका छौँ उहाँहरूको माग सोचलाई हामीले सम्बोधन गर्दै यद्यपि सबै सोचहरू सबै मागहरू सबै योजनाहरू अब एकैचोटि एकै वर्षमा नहुन सक्छ हामीले उहाँहरूको सोचलाई उहाँहरूको योजनालाई हामीले कर्मिक रूपमा चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट लिएर हिँडिरहेको अवस्था छ अब अहिले सबै स्थानीय तहहरूमा हाम्रो यो टोल विकास संस्था चाहिँ गठन भएको छ र त्यो टोल विकास संस्था हाम्रो स्थानीय तहको एउटा आधिकारिक संस्था हो त्यो टोल विकास संस्था मार्फत हामी प्रत्येक गाउँ गाउँमा घर घरमा पुगेर हामीले योजनाहरू सङ्कलन गरेर त्यो योजना अनुरूप कसलाई हामीले तत्कालै गर्नुपर्नेछ कसलाई एउटा हामीले योजनाबद्ध रूपमा दीर्घकालीन अलि लामो योजनाको रूपमा राख्नुपर्नेछ त्यो चाहिँ सम्बन्धित टोल विकासमै गएर हामीले त्यसरी योजना सङ्कलन गरेर हामी अगाडि बढिरहेका छौँ यद्यपि अहिलेको सन्दर्भमा मेरो आफ्नो व्यक्तिगत सोच बाटोघाटो सामान्य भौतिक संरचना निर्माण भएर मात्रै विकासको अनुभूति हुँदैन अबको 21औँ सेन्चुरीमा जबसम्म शिक्षा र स्वास्थ्यमा पनि आमूल परिवर्तन आउन सक्दैन आउँदैन त्यो त्यसमा विकास हुँदैन तबसम्म चाहिँ अरू विकासले सार्थकता पाउँदैन जस्तो मलाई लाग्छ त्यस हुनाले पनि म चाहिँ विशेष गरी आगामी योजनामा विशेष गरी शिक्षा र स्वास्थ्यलाई पनि मैले त्यो किसिमको प्राथमिकतामा राखेर चाहिँ अगाडि बढेको छु त्यस गरी हाम्रो फेरि त्यो भनिरहँदा पनि हामी हाम्रो देश कृषि प्रधान देश भनेर पनि चिनिने भएको हुनाले मैले कृषि र पशुलाई पनि अर्को प्राथमिकताको रूपमा चाहिँ राखेको छु यद्यपि यो भनिरहँदा मैले विकास निर्माणको सन्दर्भमा मैले नजान खोजेको चाहिँ होइन तर चाहिँ मेरो सोच चाहिँ त्यो किसिमले अब अगाडि बढेको छ र यहाँका हाम्रो वार्ड नम्बर चारभित्र रहेको सामुदायिक विद्यालय विशेष गरी तिनवटा सामुदायिक विद्यालय छ जुन चाहिँ एउटा खर्साटीको मावि जुन 12 सञ्चालित छ अर्को एउटा ज्ञानज्योति त्यो 8 सञ्चालित छ अर्को केवलपुर प्रावि त्यो 5 सञ्चालित छ र यहाँ हाम्रो अरू 4 चाहिँ संस्थागत विद्यालयहरू पनि छन् यसै गरी यहाँ हाम्रो वडामा एउटा मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्र पिएससी जुन चाहिँ त्यो छ त्यसलाई हामीले भर्खरै हामी जनप्रतिनिधि आइसकेपछि जुन अहिले स्वास्थ्य मन्त्रालयको जुन अवधारणा अनुसार हामी सम्बन्धित वडाको वडाध्यक्ष सम्बन्धित पिएससीको चाहिँ अध्यक्ष रहने रहेको हुनाले हामीले म आफूले त्यसमा अलि बढी गरेर यहाँको अब समिति त्यो किसिमको चाहिँ जुझारु समिति गठन गरेर त्यसलाई हामीले इमर्जेन्सी सेवामा पनि अहिले लगेका छौँ यद्यपि हामीले त्यसलाई हस्पिटलको रूपमा चाहिँ लाने सोच गराएका छौँ र हाम्रो फर्साटिकर माविलाई मैले एउटा प्राविधिक विद्यालयको रूपमा पनि अगाडि बढाउने सोच गरिरहेको छु ऐतिहासिक दरवाहा क्षेत्र यसै गाउँपालिकाको वार्ड नम्बर 5 पर्नुले पर्यटनको लागि यो एउटा सबल गन्तव्य बन्न सक्छ ऐतिहासिक दरबार भुवनेश्वरी कोटही माई मन्दिर लगायतका महत्त्वपूर्ण स्थल यहीँ रहेको छ भुवनेश्वर मन्दिरमा कार्तिक पूर्णिमामा 5 मेला पनि लाग्दछ दरवाहा पर्यटन क्षेत्रको रूपमा विकास गरी पर्यटकलाई डुङ्गा हिँडाल्ने ठाउँका रूपमा विकास गर्ने पहिलो प्राथमिकता दरबाहा क्षेत्रको विकास रहेको बताउनुहुन्छ वार्ड नम्बर 5 वार्ड अध्यक्ष पुण्यराम गौतम यो 5 वार्डको हकमा हामीले दरबाहा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका छौँ यो दरबाहा क्षेत्र
यसको पुरानो नाम सुखली नदी हो। यसलाई कसै कसैले बुढी तिनाउ पनि भन्ने गर्नुहुन्छ र यसको हामीले वडा नम्बर 4, 5, 6 र 7 मा अहिले यो नदी अवस्थित छ। हामीले गाउँपालिकाको बजेट टोटल 40 लाख हामीले छुट्याएका छौँ। काम सुरु छ, तीव्र गतिमा काम भइराखेको छ र यसलाई हामीले लुम्बनीसँग जोड्ने र लुम्बनीमा आएका पर्यटकहरू सिधै जलमार्ग भएर यस स्थानमा आउने र यहाँ घुमेर उहाँहरू फेरि वापस जाने हाम्रो यो पहिलो योजना हो। र दोस्रो, हामीले यहाँ भ्यू टावरको योजना बनाएका छौँ। त्यो टावरमा चढेर हामीहरूले हेर्दाखेरि लुम्बनी सिधै देखियोस्, दक्षिणतिर हेर्दाखेरि लुम्बनी र उत्तरतिर हेर्दाखेरि सिद्ध बाबा, हामीले त्यो किसिमको भ्यू टावरको पनि परिकल्पना गरेका छौँ। र सबैभन्दा स्थानीय एनले बताएअनुसार हामीले यो 5 नम्बर वार्डले विशेष गरी केन्द्र भएका कारण इन्कम सोर्समा बढी ध्यान दिएका छौँ। यो वार्डमा 4 वटा पोखरी, 2 वटा बजार छन्, त्यसको पनि हामीले टेन्डर खोलिसकेका छौँ र हामीले यहाँ फेरि वार्डकै बजेटबाट सटर निर्माण गर्दैछौँ। ती सटरहरू 150 सटर निर्माण गरिसक्दा हाम्रो वार्षिक आम्दानी करिब 50 लाख हुन आउँछ र यो 50 लाख यो वार्डले मात्रै गाउँपालिकालाई दिँदाखेरि हामी शुद्धोधनका 7 वार्डभन्दा यो वार्ड अलि स्ट्रङ हुने र साथमा अरू वार्डले पनि त्यही रूपले गर्दै जाँदा स्थानीय स्तरमा सबैभन्दा आर्थिक रूपले सबल भइसकेपछि जनताका इच्छा आकाङ्क्षाहरू हामीले सजिलैसँग पूर्ति गर्न सक्ने हुनाले हामी त्योतिर तीव्र गतिमा लम्किएका छौँ। पुरानो बस्ती समेत रहेको यो गाउँपालिकाको बाटाघाटा निर्माणको कार्य तीव्र गतिमा अघि बढिरहेको छ। कुनै पनि नागरिकलाई गाउँपालिकाको कुनै पनि ठाउँमा पुग्न असुविधा नहोस् भनेर गाउँपालिका लागि परेको छ। जनप्रतिनिधि आइसकेपछि धेरै परिवर्तन भएको बताउनुहुन्छ वार्ड नम्बर 3 का वार्ड अध्यक्ष हेमबहादुर खड्का। हो, हिजो जनप्रतिनिधि बिहीन हुँदाखेरि हामीहरू पनि यो मुलुक कसरी जान्छ, के हुन्छ, के हुने हो, हाम्रा नेपाली जनताले, हाम्रो गाउँले छिमेकीले धेरै दुःख पाइरहेको अवस्था थियो अनि कुनै बाटाघाटा कुडा कुलेसा कलपोटहरू कहीँ पनि केही कुराको निर्माण थिएन, शिक्षा स्वास्थ्यका निम्ति पनि कहीँ केही पनि थिएन। हामीले हेर्दै जाँदा एउटा समग्र एउटा वार्डको वार्ड सचिवले 2-3 तपाईँको हिजोका गाविसहरू साबिक गाविसहरू चलाउनु पर्थ्यो, त्यस्तो अवस्था थियो। अनि हामीहरू जनप्रतिनिधि भएर आइसकेपछि हामीले जुन खालको एउटा हामी जनप्रतिनिधि भएर आइसकेपछि यो गाउँपालिका भइसकेपछि हामी 15 गाउँपालिकाको कार्यकारी हाम्रो कार्यपालिकाका सदस्य भयौँ र गाउँपालिका अध्यक्ष लगायत हामी सबैले नयाँ खालको नयाँ ढङ्ग र नयाँ विचारसित शुद्धोधन गाउँपालिका एक किसिमले हामी समृद्ध नेपाल सुखी नेपाली भने जस्तै गरी हामीले एउटा नयाँ वेबाट लैजानुपर्छ भन्ने सोच र विचारले हामी सबैजना एक थरीले लागेर हामीले चाहिँ यो शुद्धोधन गाउँपालिका छुट्टै मोडलको बन्नुपर्छ भन्ने हिसाबले हामीहरू चाहिँ अगाडि बढियो। बढिसकेपछि हामीलाई केन्द्रबाट आएको बजेटबाट हामीले 1-1 करोडको सिलिङ प्रत्येक वार्डमा पानी निर्णय गरियो र 1-1 करोडको सिलिङ लिएर आएर हामीले लक्षित वर्गलाई 33% र बाँकी विकास निर्माणको काममा अगाडि बढाइयो बाँडियो। त्यस पश्चात अरू पनि बजेट हामीले केही बजेटहरू गाउँपालिकाबाटै केही थप बजेट ल्याएर हामीले करिब 17 किलोमिटर बाटो हामीले स्तर वृद्धि प्लस हिजो हिँड्नै नमिल्ने बाटाहरूमा स्तर वृद्धि प्लस तपाईँको ग्राभेल बाटो सडक बनायौँ हामीले यो शुद्धोधन गाउँपालिका वडा नम्बर 3 र करिब 4 किलोमिटर पिच हामीले गाउँपालिकाबाट
त्यो सिलिङ मार्फत आएको पैसालाई हामी यो शुद्धगन गाउँपालिका यो तिन नम्बर क्षेत्रभित्रका जनताहरूलाई म आफूले कन्भिन्स गर्दै मैले जनताहरूको चित्त बुझाउँदै यो पैसा हाम्रो पैसा यदि हामी जनसहभागिता भएनौँ भने हामीले चाहिँ यो बाटाघाटा आज हिजो हामी हिलोमा थियौँ आज धुलोमा छौँ भोलि पनि हामी धुलोमा भइन्छ तर हामी कालोपत्रेको हिसाबमा कालोपत्रे गरेर जानुपर्छ भन्ने हिसाबले करिब 4 किलोमिटर बाटो पिच यो 3 नम्बर वार्डमा मैले सम्पन्न गरेँ र बाल मैत्री क्लब गठन गरेँ बाल मैत्री बनाउनुपर्छ 3 नम्बर वार्डमा भन्ने चाहिँ उसले अगाडि बढ्यौँ त्यसपछि विभिन्न एकल महिलालाई उद्घोषण तालिम दियौँ अनि तपाईँको हामीले विभिन्न वार्ड स्तरीय खेलकुद खेलका कार्यक्रमहरू राख्यौँ तिनीहरूलाई खेलकुदका सामग्रीहरू बाँड्यौँ अनि तपाईँको हामीले यो बोक्सी यस्ता चाहिँ जुन पिछडिएको वर्गहरूलाई यो छुवाछुत प्रतिका विभिन्न कार्यक्रम राखेर यसप्रति हामी अगाडि बढ्यौँ यसलाई चाहिँ यो बोक्सी छुवाछुत हुन हुँदैन हामी एक नेपाली हो काटे रगत आउँछ नेपालमा दुई यो संसारमा दुईवटा बाहेक जात छैन भन्ने हिसाबले यस्ता खालका कार्यक्रमहरू अगाडि बढायौँ त्यसपछि हामीले यहाँ टोल विकास संस्था भन्ने थिएन हामी जनप्रतिनिधि आइसकेपछि मेरो 3 नम्बर वार्डमा 9 वटा टोल विकास संस्था गठन गरेर त्यसलाई क्रियाशील गरायौँ त्यस पश्चात हामीले यो ठाउँलाई अब त्यो टोल विकास मार्फत हामीले एउटा टोल विकास संस्थामा अब आफ्नो घर आफै बनाऊ भने चाहिँ आफ्नो टोल आफै बनाउने भने चाहिँ 9 वटा टोल विकास संस्थालाई क्रियाशील बनाएर अब हामी यो धुलो हिलो फोहोरलाई हामीले यो वातावरण मैत्री बनाउनलाई हामीले अब यो टोल विकास समितिलाई चलायमान गराउँदै हामीले अब प्रत्येक टोल विकास संस्थामा महिनाको कमसे कम पनि 4 दिन सरसफाई कार्यक्रमलाई यो अभियानलाई अगाडि बढाउने अब हामीले चाहिँ कोसिस गरेका छौँ र यो गर्छौँ पनि र यहाँका प्रदूषण यो ठाउँमा प्रदूषण मुक्त ठाउँ र हामीले यहाँका यो तपाईँका यी विभिन्न प्रदूषण यी कागजहरू लगायत फोहोर मैलाहरूलाई एक ठाउँमा डम्बिक साइनमा लाने फाल्ने र हामी एक घर एक बिरुवाको अवधारणा ल्याएर हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ हामीहरू अहिले पनि समग्रमा हेर्दा 3 नम्बर वार्डमा अहिले प्रदेश सरकारबाट पनि राम्रो बजेट परेको छ र मैले मेरो सोच के छ भने अबको 5 वर्षभित्र यो 1 वर्ष कार्यकाल सकियो तर अब 4 वर्षमा हामीले जसरी पनि शुद्धोदन गाउँपालिका वडा नम्बर 3 शुद्धोदनभित्रकै नमुना वार हो भन्ने देखाउनका निम्ति म अगाडि बढेछु छपियासँगै जोडिएको माछा पोखरी कृषिमा रमाई रमाई आफ्नो कार्य गर्ने किसान पशुपालन व्यवसायमा लाग्ने गाउँवासीको आआफ्नै काम गर्ने शैली छ यसै वार्डको वार्ड नम्बर 6 का वार्ड अध्यक्ष जय शङ्कर पाठक हाम्रो वडामा शुद्धोदन गाउँपालिकाको वडा नम्बर 6 मा यो आर्थिक वर्ष 74-75 मा झन्डै चाहिँ तपाईँको 1.5 करोडको सिलिङ आथ्यो 1.5 करोडमध्ये हामीले एउटा चाहिँ मेगा प्रोजेक्टको रूपमा 2.5 किलोमिटर जति पिच रोड बनायौँ एउटा अनि त्यसपछि अरू बाटो विस्तारका कामहरूमा विशेष ध्यान दिएर साहुरा बाटाहरू थिए मधेसी बस्ती घना बस्ती पुरानो अव्यवस्थित तरिकाको घरहरू त्यसलाई चाहिँ बिस्तारै हामीले फराकिलो गराएर चाहिँ अब बाटोलाई विशेष प्राथमिकता दिएर यो साल काम गऱ्यौँ अनि हाम्रो चाहिँ नि वार्ड नम्बर 6 र 7 चाहिँ शुद्धोदन गाउँपालिकाको अलिकति पिछडिएकै वार्डमध्येको एक परेको नाताले अब हामीलाई चाहिँ अलिकति काम गर्न गाह्रै छ त्यस कारणले अब बिस्तारै हुँदै जाला भन्ने आशा राखेको छु अब हाम्रो चाहिँ नि मेन भनेको चेतना फैलाउनु यो जनताहरू अलिकति अशिक्षित छन् मधेसी समुदायमा उहाँहरूको जनचेतना फैलाएर चाहिँ नै जनचेतनाको अभिवृद्धि गर्न सक्यौँ भने हामीले चाहिँ नि विकासका कामहरूलाई पनि सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु थुप्रै सहकारीहरूले छरिएर रहेको ग्रामीणवासीको पुँजी एकत्रित गरी आआफ्नो पेसा र व्यवसायमा लाग्न प्रेरणा दिएको छ अन्य विभिन्न सामाजिक संस्थाहरू गाउँवासीको सेवामा क्रियाशील छन्
सबै खालका वित्तीय संस्थाहरू यस गाउँपालिकामा रहेका छन्। हरेक वार्डको विकासका लागि वार्ड अध्यक्ष वार्ड सदस्यहरू लागिरहेका छन्। यसै गाउँपालिकाको वार्ड नम्बर 7 का वार्ड अध्यक्ष शिव पूजन बानिया। अब हाम्रो वार्डको अवस्था भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रो वार्ड नम्बर 7 सुदोदन गाउँपालिकाको एकदम पिछडेको वार्ड हो। यो अहिले हामीले वार्डमा काम गर्ने दौरानमा चाहिँ अब यो योजनाहरू चाहिँ खास गरेर धेरै जस्तो चाहिँ बाटोलाई नै लक्षित पारेर चाहिँ हामीले त्यो काम गरिरहेछौँ। किनकि वार्ड नम्बर 7 को बाटो यस्तो थियो कि तपाईँको टोल टोलमा जाँदा चाहिँ एउटा कार छिर्ने पनि नभएको नाताले अहिले धेरै जस्तो चाहिँ हामीले बाटो विस्तारको रूपमा गइरहेछौँ। कालो पत्रेको काम पनि हाम्रो भइसकेको छ लगभग 2 किलोमिटर जति। अनि स्वास्थ्यतर्फ पनि हामीले काम गरेछौँ, 10 लाख रुपियाँ बराबरको हामीले काम गऱ्यौँ। 78 लाख यो विकास योजनाका निर्माणहरूको काममा लगाएका छौँ। अहिले काम गर्ने दौरानमा त अलिकति अप्ठ्यारो नै छ, तैपनि काम राम्ररै भइरहेछ हाम्रो वार्ड नम्बर 7 पनि। कृषितर्फ, शिक्षातर्फ भयो, अनि बाटो निर्माणहरूका भए, सिँचाइतर्फका बाँध निर्माणहरू भए, अहिले राम्रै गरेछौँ। अब हाम्रो आगामी 74-75 वर्ष गएको चाहिँ 74-75 को आयो भएले पैसा त्यो चाहिँ लगभग 1,38,00,000 चानचुन बराबरको काम भयो। अहिले चाहिँ आगामी दिनमा चाहिँ हाम्रो अहिले 1 करोडको सिलिङ पाइएको छ। त्यसमा पनि शिक्षा र यो बाटोमा चाहिँ हामीले धेरै ध्यान दिएछौँ र स्वास्थ्य र कृषिमा यो लगायत अनि पिछडिए वर्गका लक्षित वर्गका कामहरू पनि भइरहेको छ यतिखेर हाम्रो। अब काम गर्ने दौरानमा चाहिँ अलिकति अप्ठ्यारो बाधा विरोध आइरहेको छ, त्यही पनि सबैले समेटेर यतिखेर हामीले काम गर्ने गरेछौँ। सुदेदन गाउँपालिका बिस्तारै विकास र उन्नतिमा छलाङ मार्दै अघि बढेको छ। यसै गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष विष्णु प्रसाद बस्याल आफ्नो वार्डका लागि आफू क्रियाशील भएर लागेको बताउनुहुन्छ। हाम्रो सुदेदन गाउँपालिका वार्ड नम्बर 2 को विकास निर्माणको बारेमा अलिकति बस्तीको नक्सा अलिकति लामो हिरापुर यता चाहिँ तपाईँको मोतीपुरको किनारदेखि दक्षिणमा यहाँ हजुरको चाहिँ बेलवासम्म अलि लामो एरिया फराकिलो एरिया भएको हुनाले सबै चौतर्फी जनताका माग आवश्यकता पुरा गर्नलाई धेरै गाह्रो भएर योजनाहरू ससाना योजनामा चाहिँ बनाउन बाध्य भएका छौँ। त्यसैमध्ये ठुलो योजना अहिले हाम्रो वार्ड नम्बर 2 को बिच भागबाट सिङ्गापुर बनगाई महबारी खजुरिया हुँदै केवलपुर निस्कने ठुलो बाटो करिब करिब हामीले यो 50 लाखको लागतमा यसलाई सम्पन्न गऱ्यौँ। यो बाटोले 4-5 वटा जुन मैले भनेका गाउँहरू हिजो भित्रीबाट कृषि सडकको रूपमा मैले त्यसलाई लिएको छु। त्यहाँका किसानहरूले सबै खालका स्थानीय हाट बजार अनि त्यसपछि तपाईँको अब खर्सा टिकट क्याम्पस आउने जाने देखि अस्पताल बिरामी ल्याउने लैजाने सबै खाल बाल विकासका विद्यार्थीहरूलाई सानो गाडी हिँड्न धेरै कठिन थियो। त्यो बाटोले अहिले त्यस भेगका जनतालाई यो नयाँ संविधान अनुसार स्थानीय सरकारको जुन अवधारणा आयो त्यसले केही उडामा बजेटको चाहिँ व्यवस्थापन गर्यो र त्यो पैसाले हामीले 50 लाखको जुन खालको अहिले त्यो सडक सम्पन्न गर्न सफल भयौँ। त्यो एउटा राम्रो पक्ष छ भने गाउँमा छरिएर रहेका बस्तीका विकासको लागि मलाई लाग्छ यसले सपोर्ट गरेको छ र हिजो धेरै वर्षसम्म हुन नसकेका जनताका कामहरू छोटो समयमा मलाई लाग्छ सम्बोधन हुन खोजेको जस्तो महसुस भएको छ। गर्न धेरै बाँकी छ, हाम्रा ठुला योजनाहरू अधुरा छन्। दानव नदीको पुल अधुरो बसेको छ र दानव नदीमा पुलबाट त्यही बाटो भुजौरी रजाड हुँदै खर्सा टिकट जाने पिच रोडको एउटा डाँडा हामीले सर्वे डिजाइन गरेर पठाएको त्यो अब अहिले अधुरो छ, त्यो सम्पन्न हुन सकेको छैन। यस्तै केही कामहरू
अधुरा छन् जसलाई आउने बजेटमा म र प्रदेश उडा र गाउँपालिका प्रदेश र केन्द्र सरकार मिलेर बाँकी अधुरा योजनाहरू सम्पन्न हुनेछ र सबैको साथ सहयोग मिल्नेछ भन्ने आशा भरोसा राखेको छु। जनप्रतिनिधि विहीन हुँदा जनताको काम गरे पनि केही अप्ठ्यारो भएको अहिले काम गर्दा सहज भएको भन्ने सचिवहरूको धारणा छ। अहिलेको अवस्थामा हिजो जनप्रतिनिधि नहुँदा पनि गाविस सचिवको हैसियतबाट गाविस अध्यक्षको हैसियतबाट हामीले लामो समयसम्म यो सौफर्सा टिकट साबिक सौफर्सा टिकट गाविसको काम गर्ने मौका पाएका थियौँ। हालै सुदेतन गाउँपालिका वार्ड नम्बर 3 र 4 विभाजित भएको छ, समाहित भएको छ। अब हामी चाहिँ हिजोको अवस्थामा काम गर्दा पनि नेपाल सरकारका नीति निर्देशन र अनि जिल्ला विकास समितिको चाहिँ नीति निर्देशन र अनि हाम्रो चाहिँ एमसिपिएमदेखिका कुराहरूमा सफल रूपमा चाहिँ कार्यान्वयन गरेका थियौँ र नेपाल सरकारले दिएको बजेटलाई समयमै हामीले चाहिँ थोरै भए पनि समयमै हामीले सम्पन्न गर्ने हामी हाम्रो समयमा पनि भएको थियो र हामीलाई एउटा खुसीको कुरा के भने अब नेपाल सरकारको हामी संहिताभित्र आइसकेपछि नेपाल सरकारको चाहिँ कर्मचारीको हैसियतले हामीले आफ्नो चाहिँ काम र भूमिका निर्वाह गर्न हामी सक्षम भएको स्थानमा हामीलाई चाहिँ गर्वको साथ लाग्छ र बिचमा आएर चुनाव भइसकेपछि जनप्रतिनिधि आउनुभयो उहाँहरूको चाहिँ कार्यदक्षता उहाँहरूको चाहिँ जुन एउटा चाहिँ काम गर्ने शैली र उहाँहरूको चाहिँ एउटा चाहिँ उच्च मनोबल र उहाँहरूको चाहिँ युवा जोस जाँगरसँग हामी चाहिँ एकदम मिल्ने चाहिँ भावनामा छौँ र अनि काम पनि अत्यन्तै गर्नुभएको छ। यो गाउँपालिकालाई करिब करिब चाहिँ नेपाल सरकारले दिएको बजेट 67 र 70 दुवै अनुदानलाई पनि उहाँहरूले आफ्नो ठाउँमा डोराउनु भएको छ र यो चाहिँ सुदोदन गाउँपालिका वार्ड नम्बर 3 र 4 म वडा सचिव हुँ अहिले पौडेल म यहाँ अहिले कार्यरत छु र यो 3 र 4 वार्डमा जुनको चाहिँ करिब करिब सुदोदन गाउँपालिकाको एउटा यो मुटु हो र पनि मैले यो गाउँपालिका सुरुमा यो गाउँपालिका उद्घाटन गर्दा निमित्त कार्यकारीको भूमिकाबाट मैले उद्घाटन गरेको थिएँ र त्यसपछि हाम्रा आदरणीय कार्यकारी अधीक्षक आउनुभयो र उहाँहरूको चाहिँ अहिले उसमा चलिरहेको छ र वडाध्यक्षज्यूहरू चाहिँ जनप्रतिनिधिहरू आइसकेपछिको अवस्थामा हामीलाई काम गर्नमा अत्यन्त सहजता आएको छ र बजेट चाहिँ बनाउने कुराहरूदेखि लिएर योजना तर्जुमा गर्ने कुराहरूदेखि लिएर टोल भेला गर्नेदेखि कुराहरूदेखि लिएर टोल हामीले चाहिँ जुन एउटा टोल विकास संस्था गठन गर्ने सवालमा सबै कुराहरूमा उहाँहरूको चाहिँ सहयोग छ र उहाँहरूको एकदम उच्च मनोबल छ र उहाँहरूलाई चाहिँ हामीले कर्मचारीको हैसियतले हामीले राज्यको हिसाबले हामीले उहाँहरूलाई धेरै सहयोग गरेका छौँ र उहाँहरूको हाम्रो सहयोग र उहाँहरूको चाहिँ जुन सक्रियताले चाहिँ साँच्चै नै हाम्रो चाहिँ यो संहिता सफल रूपमा अगाडि कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्छ। यो गाउँपालिकाको विकास निर्माण कार्यहरू लगभग एक्चुअलमा 98% समापन भइसकेको छ। यहाँका छिटो 1-2 योजनाहरू अझै कार्यान्वयनमै छन्, लगभग अन्तिम चरणमा पुगेका छन् र 2-4 दिनमै तिनका योजनाहरू समेत सम्पन्न हुन्छ। अरू नयाँ योजनाहरू के रहेका छन् अब आगामी वर्षको लागि? आगामी वर्षको लागि धेरै नवीनतम योजनाहरू गाउँपालिकाको गाउँसभाबाट पारित भएका छन्। एउटा नवजात बालिकाले जन्म भएको 35 दिनभित्र जन्म दर्ता गराई गाउँपालिकामा अनुदान मागेमा त्यो गाउँपालिकाले अनुदान दिने व्यवस्था गरेको छ, पहिलो विषय। दोस्रो विषय यिनी विभिन्न जनजाति आदिवासी बालबालिका लक्षितहरूको रूपमा रकम विनियोजन गरेको छ। सामाजिक विकासमा का क्षेत्रमा रकम विनियोजन गरेको छ र अन्य पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको छ। यस्तै नवीनतम पर्यटकीय क्षेत्रमा समेत गाउँपालिकाले नवीनतम योजनाहरू अगाडि सारेको छ। यिनी योजनाहरू पूर्ण भएमा पक्कै पनि यो सुदूर गाउँपालिका रूपन्देहीमै अग्रणी भूमिका खेल्न सक्षम हुनेछ। के छ कृषिको लागि के छ यहाँको अवस्था? कृषिको लागि पर्याप्त अपर्च्युनिटी अवस्थाहरू छ। यस वर्ष समेत सिद्धुदुर गाउँपालिकाबाट कृषि प्रधानमन्त्री आधुनिकरण कृषि योजनामा यो हाम्रो सिद्धुदुर गाउँपालिका वार्ड नम्बर 1 बेलवामा ₹22 लाखको कृषि यन्त्र बोर्ड वितरण गर्ने कार्य तथा अन्य विभाजन सम्बन्धी र स्प्रे टङ्कीहरू वितरण गर्ने कार्य सम्पन्न भइसक्यो र यो सिद्धुदुर गाउँपालिका वार्ड नम्बर 2 समेत हामीले हिजै सामुदायिक सिकाइ केन्द्रको अगुवाईमा हाम्रो वार्ड नम्बर 2 लक्षित बजेटबाट रकम
उपलब्ध गराई स्प्रे टंकी तथा कृषकहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्यौँ र आगामी दिनमा यस्ता कृषि लक्षित क्षेत्रहरूमा समेत यस सुदूरन गाउँपालिका अगाडि बढ्छ भन्ने मैले विश्वास दिएको छु। सुदूरन गाउँपालिकाको शिक्षा स्वास्थ्य कृषि पर्यटन र पूर्वाधार भन्ने नारा सार्थकतामा परिणत हुँदैछ। यहाँका महिलाहरूलाई पनि विभिन्न सिपमूलक तालिमहरू दिइएको महिलाको हक अधिकारको निम्ति आफू लागि पर्ने वार्ड नम्बर 3 का महिला सदस्य सरोजा पङ्ग्यानीको धारणा छ। महिलाहरू आजसम्म होइन जति पनि अब गुम्सिएर एउटा आफ्नै घरमा एउटा चुलो चौकोमा मात्रै सीमित रहेर बसिराख्नु भएको थियो, आफू एउटा घरेलु हिंसामा पर्दा पनि कुन ठाउँमा गएर न्याय पाउने हो भन्ने उहाँ महिलाहरूलाई अहिलेसम्म त्यति जानकारी थिएन। अहिले हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो गाउँपालिकामा न्याय समिति छ, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो गाह्रो केही तपाईँहरू कुनै महिला हिंसामा पर्नुहुन्छ कुनै केही अप्ठ्यारोमा पर्नुहुन्छ भने तपाईँहरू न्यायपालिका छ गाउँपालिकामा आउनुहोस्, त्यहीँ वार्डमा कुरा ल्याउनुहोस्, गाउँपालिकामा आउनुहोस्, हामीले सहयोग गर्छौँ भनेर हाम्रा महिला दिदीबहिनीहरूलाई यसरी चेतनामूलक कार्यक्रमहरू हामी दिइरहेका छौँ। गाउँवासीको मूल धारणा भनेकै शिक्षा स्वास्थ्य र रोजगारी प्राप्त होस् भन्ने हो। पहिला भन्दा अहिले राम्रो काम भएको गाउँपालिकावासीको धारणा छ। हामीले जो जनप्रतिनिधिहरू छन् उहाँ आएर ठाउँमा आएर जति पनि हामीले काम गऱ्यौँ उनीहरू दिन रात खटेर हामीलाई सहयोग गरेछ। अपेक्षा यो हो कि हाम्रो यो शुद्धदन गाउँपालिका चारलाई हामी म 4 नम्बरको तर्फबाट के भन्न गयो भने यो विकास बहुत राम्रो हुने अपेक्षा गरिरहेको छु। यस्तै भयो भने छिटै नै बहुत प्रगति हुन्छ। विगतको तुलनामा राम्रो विकासका कार्यक्रमहरू ल्याएको छ। अब सबै क्षेत्रलाई समेटेर चाहिँ विशेष अब नेपालमा द्रुत विकासका लागि चाहिँ गरिने पूर्वाधार भनेको यातायात हो, शिक्षा हो, होइन कृषि हो। यस क्षेत्रमा चाहिँ राम्रो योजनाहरू ल्याएर चाहिँ कृषि प्रोत्साहित गर्ने कार्यक्रमहरू पनि हामीले चाहिँ जस्तो कि पम्प सेटहरू ठाउँ ठाउँमा वितरण गरेको छ। बाटोघाटोको निर्माण द्रुत गतिमा भएको छ। अब शिक्षालाई पनि गुणस्तरीय बनाउने चाहिँ योजनाहरू चाहिँ सायद प्रस्तावहरू चाहिँ अगाडि बढाएको छ भन्ने सुनेको छ। अब त्यो विद्यालयहरूले जान्ने कुरा हो, होइन जहाँसम्म गरेको छ जस्तो लाग्छ। कार्यक्रमहरू चाहिँ अहिले यहाँका जनताहरूले सोचेअनुसार कार्यक्रम भएको छ। त्यहाँबाट हामीलाई धेरै नै राम्रो सहयोग सुविधा भएको छ। हरेक नीति कार्यक्रममा चाहिँ हामीलाई लगभग वार्ड अथवा गोष्ठीबाटै चाहिँ कार्यक्रम लिई यो गाउँपालिकाले चाहिँ विनियोजन गरेको छ र चाहिँ हिजोका दिनहरूमा गाउँपालिकाले धेरै नै राम्रो सेवा सुविधा भएको छ। आगामी दिनमा पनि योभन्दा एकदम प्रभावकारी सेवा सुविधा होस् भन्ने चाहिँ हामीले आशा लिएका छौँ। परिजन प्रतिनिधिहरू अहिले निर्वाचित भएर आइसकेपछि विकासका कामहरू चाहिँ तीव्र गतिमा भइरहेका छन्। योभन्दा अगाडि चाहिँ विकासको कामहरू त्यति होइन रहेको अवस्थामा कम्थ्यो, अनि स्थानीय तह भइसकेपछि अलिकति निर्णय गर्ने जनप्रतिनिधिहरूलाई स्थानीय तहलाई विशेष अधिकार भएको हुँदा पनि छिटो छरिटो रूपमा कामहरू भइरहेको अवस्था छ। मेन कुरो जनताले चाहेको त विकासै हो। अहिलेको पूर्वाधार विकासहरू छन्, बाटोघाटो छ, हुन त बाटोघाटो पनि अहिले धेरै भइसकेका छन्, स्तरीय ग्राइबिल चाहिँ धेरै भइसकेका छ, लगभग सबै भइसकेका छ भन्दा हुन्छ। अब यसलाई निरन्तर रूपमा यसलाई पिच गर्ने आगामी वर्षको लागि पनि यो बजेटलाई निरन्तरता छ भनिएको छ। त्यो हिसाबले यहाँ भोलि गएर पर्यटनको रूपमा चाहिँ विकास सम्भव छ, त्यो पनि एउटा राम्रो पक्ष हो जस्तो लाग्छ। अनि त्यसपछि अब बाटोघाटोको विकासहरू त भइरहेकै छ, भोलि पिच बाटोको पनि आवश्यकता पर्ने हुन्छ। अब यिनै छन् विकासका कामहरू भइरहेको र भोलि हुनुपर्ने पनि। सुद्योधन गाउँपालिकाले आफूले सम्पन्न गरेका योजना गरिने काम चुस्त र दुरुस्त ढङ्गबाट अघि बढाउन साथै हरेक काममा जनसहभागिताको अपेक्षा गरी जनताको गुनासो र सुझावलाई आत्मसात गर्दै सार्वजनिक सुनवाई ठाउँ ठाउँमा गर्दै आएको छ। यसरी तत्काल जनताका बीचमा पुग्नु सकारात्मक पक्ष हो। कुनै पनि योजना गाउँवासीकै भएकाले पनि यसो गरिनु राम्रो मानिन्छ। नभए तापनि बचत तथा ऋणको कारोबार गर्ने बचत तथा ऋणी सहकारी संस्था लगभग बराबरको कारोबार भएको सहकारी संस्थालाई थपर्ग भनेर 3,000 रुपियाँ शुल्क तोकिएको रहेछ र यो क्याटेगोरी
कुन आधारमा परोक्ष गराइएको त्यसलाई प्रश्न पारदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पाँच वर्ष राम्रोसँग काम गरिदिनुहोस् होइन, कमिसन खाली अहिले सोध्नै पर्दैन कि। पाँच वर्ष तपाईँहरूले नितान्त आफ्नो घर सोचेर आफ्नो ठाउँलाई काम गरिदिनु भयो भने नि, पाँच वर्षपछि तपाईँ अहिले जुन सेन्ट्रो र अटो गाडीको सपना देख्नुहुन्छ नि, भोलि बिहान तपाईँ बर्सिडी चढ्ने हैसियत राख्नुहुन्छ। यति बेला म ग्यारेन्टी दिएर भन्छु, तर तपाईँहरू आफ्नो घर सम्झेर आफ्नो ठाउँलाई विकासको बाटोतिर उन्नु गराउनु होला है। एउटा चेतना जगाउने काम आज जुन सम्बोधन गाउँपालिकाले सार्वजनिक सुनवाईको क्षेत्रमा गर्यो, म अत्यन्तै कृतज्ञ छु। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि नागरिकका समक्ष आउनुपर्छ र हामीलाई लाग्छ अहिलेको यो देशको मर्म देशलाई समृद्धि गर्नको लागि हिजो तपाईँको त्यो वार्डको बृहत रूपमा थियो, ठुलो थियो भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले, र त्यसको विकास समग्र रूपमा पारदर्शी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर त्यसलाई टुक्राइएको थियो, टोल टोल बनाइएको थियो। त्यो चाहिँ त्यही ढङ्गले यहाँ जनप्रतिनिधिहरू चाहिँ त्यो हिसाबले चाहिँ परिचालित हुनु भएन। तपाईँहरू आउनुहोस्, अब यो ठाउँको विकास तपाईँहरूले गर्ने हो, तपाईँहरूले आफ्नो टोलको चाहिँ संयोजक र त्यो काम गर्ने खालका चाहिँ साथीहरू, काम गर्ने खालका चाहिँ महानुभावहरू आउनुहोस् र त्यो टोलको चाहिँ विकास सम्भव छ भन्ने खालको चाहिँ जानकारी हामी सबैलाई चाहिँ गराइएन। पर्सनली हामीले आफ्नो सुरक्षाको लागि, आफ्नो सरसामग्रीको सुरक्षाको लागि स्वयं व्यक्ति नै जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ, किनभने हामी आफ्ना सामग्रीहरू कति महँगो बाहेक अब धेरै पैसा हालेर किन्छौँ र त्यति सुरक्षित तरिकाले हामी राख्न सक्दैनौँ। अघि पनि राति ड्युटी जाँदाखेरि बाटोमा घर अगाडि पार्किङ गरिराखेको हुन्छ र कसैको त चाबी पनि बाइकमै हुन्छ र राख्नुहोस् है कसको बाइकको भनेर हामीले जबरजस्ती राख्न लगाए जस्तो पनि देखिन्छ। त्यसैले आफ्ना सामग्रीहरूको, आफ्नो सुरक्षा होइन, आफ्नो घर वरपरको कुराहरू स्वयं आफैले पनि गर्नुपर्छ र धेरैको प्राय घर अगाडि चाहिँ अब सामग्रीहरू यतातत्र राख्ने, घर वरपर चाहिँ लाइटको व्यवस्था गर्ने होइन, अँध्यारो ठाउँमा राख्ने, त्यसरी भइराखेको छ। अहिले चलेको परम्परागतका चौकीदार अथवा त्यहाँका समाजका अगुवा व्यक्तिहरूलाई सूचना गरेर त्यस मार्फत गर्ने भनेको थिएँ र गर्ने सिलसिलामा एघारवटा टोल विकास संस्था गठन गर्दाखेरि अन्त कहीँबाट त्यस खालको कुरो आएको छैन र पञ्चायतद्वारा टोल विकास संस्था गठन गर्दा सबैले सार्वजनिक रूपमा सबै व्यक्तिहरूले थाहा पाएनौँ, केही थोरै मान्छेहरूको उपस्थित भेलाले गरियो भन्ने खालको गुनासो उहाँहरूले वडामा पनि ल्याउनु भएको थियो र मैले उहाँहरूको गुनासो सुन्नलाई पुनः टोलमा हेला गरेर त्यही टोलमा बैठक राखेर म आफै स्वयं उपस्थित भएर त्यहाँ छलफल गरेँ। छलफल गर्दा उपस्थित सबै सङ्ख्याको बहुमत अथवा अत्याधिक साथीहरूको भनाइ यो टोल विकास संस्थामा गठन भएका व्यक्ति र नेतृत्व गर्ने साथीहरूको बारेमा कुरो उठेन र त्यसलाई अहिलेलाई ठिकै छ भन्ने कुरा आयो र हामी त्यसैलाई राखेका छौँ र यो सधैँ एकपालि गठन भएपछि यो पाँच वर्षसम्म अथवा युगयुगसम्म रहिराख्ने त्यो व्यक्ति त्यो समिति नभएको हुनाले त्यहाँ फेरि व्यक्ति फेरि एक वर्षपछि पुनः फेरि त्यसलाई पुनर्गठन गर्ने त्यो कानुन त प्रक्रिया भएको हुनाले लगभग हाम्रो फेरि पुनर्गठन गर्ने केही महिनापछि समय भएको हुनाले हुम्बाजीलाई मैले विश्वस्त गराउन चाहन्छु। अब पुनर्गठन गर्दा म र हुम्बाजी दुवै मिलेर त्यो टोलका सबै मान्छेहरूलाई कसरी सबैले थाहा पाउँछन् हामी दुईटाको सल्लाह र सुझाव अनुसार सबैले थाहा पाउने गरी गठन गर्नेछौँ र यति भन्दै हामीलाई थाहा छ नि त्यहाँ औद्योगिक करिडोरले हस्तक्षेप गरिरहेछ। जसको जग्गा छ त्यसको के अरे जसको घर छ त्यसको जाने साँझको निद बिहानको के अरे खाना सबै हराम भएको छ र पनि त्यहाँ नयाँ घर बन्ने अनि नयाँ नयाँ जग्गा जाने तपाईँको खोतल्ने काम बन्द पनि भएको छैन र त्यो चाहिँ तपाईँको के अरे देखिसकेपछि त्यसले अलिकति यहाँ नयाँ घर बन्ने कार्यक्रम त कमसेकम रोक्न पऱ्यो भनेर चाहिँ नि हामीलाई मौखिक जानकारी गराएको हो र त्यो जानकारी चाहिँ वडा ढेकीलाई पनि थाहा छ। वडा ढेकीले आफै पनि गएर उहाँले चाहिँ भन्नुभएको छ कमसेकम तपाईँहरू
दस लाख बीस लाख रुपया खर्च गरेर घर बनाउँदै हुनुहुन्छ, बाहिर यही जग्गा छोड्नु पर्यो भने क्या हुन्छ? त्यो त त्यसै हामीले जाने यत्रो सङ्घर्ष गरेर गरिरहेछौँ त्यहाँनिर करिडोरको विषयमा, हाम्रो जग्गा हामीलाई हुनुपर्छ अरू बाँकी जग्गा बचेको तिनले लैजा जे गर्ने घर भनेर हामी लडिरहेछौँ। त्यसैमा तपाईँहरूको त्यहाँनिर नयाँ नयाँ घर बनाएर हामी समस्यामाथि समस्या सम्भव हुन्छ। यो पनि अलिकति चाहिँ तपाईँको हाम्रो नागरिक समाजको अनुभवमा चाहिँ सम्बन्धित व्यक्तिले अलिकति सहयोग गरिदिनु पऱ्यो। त्यो नयाँ नयाँ जुन घर बनिरहेको छ तिनलाई पनि अलिकति रोक दिन पऱ्यो। त्यही विषयमा त्यही नयाँ घर रोक्ने कार्यक्रम अन्तर्गत नै चाहिँ हाम्रो चाहिँ सचिदानन्द परम धाम पनि त्यही खानमा पऱ्यो। त्यसको लागि पनि हामी प्रदेशमा कुरा उठाएको छौँ, कमसेकम त्यसलाई त नरोकिदिनु पर्ने हो, तपाईँले बेकारमा गरिदिनु हो। हामीले नयाँ घर बनाउन त रोकेकै थियौँ, तर चाहिँ सचिदानन्दलाई कमसेकम चाहिँ तपाईँको यति काम गर्न त दिन पर्थ्यो भनेर चाहिँ तपाईँको हामीले त्यहाँ पनि मौखिक हामीले चाहिँ त भनेकै छौँ। र यो औद्योगिक करिडोरको विषयमा त्यहाँका जनतालाई जति चाहिँ चासो छ त्योभन्दा धेरै चासो चाहिँ हामीलाई छ, यो कुरा चाहिँ यहाँहरूले बुझिदिनुपर्छ। हामीले लाखौँ लाख दस लाख बिस लाख पचास लाख खर्च गर्ने अनि एकजनाले पनि फाइदा नलिदियो भने त पचास लाख क्या खर्च गर्ने हो, किन खर्च गर्ने हो? त्यो कुरा हामीले चाहिँ यहाँ खड्केको छ। यो अरू कुरा यहाँ धेरै जवाब आइसकेको छ, धेरैजनाले चाहिँ जवाब पाइसक्नु भएको छ। फेरि पनि यस्ता कार्यक्रम हामी गर्नेछौँ, यहाँहरूले तदारुकताका साथ हामीलाई सचेत गराउनु हुनेछ र गाउँपालिकाका गर्ने विकास निर्माण सामाजिक निर्माण सामाजिक परिवर्तनहरूमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। एउटा यहाँ प्रश्न आएको छ, विद्यालयका समस्याहरू विद्यालयबाट प्रदान गरिने सेवाको गुणस्तर सम्बन्धमा भनेर एउटा प्रश्न आएको छ। त्यो विषयमा पनि हामीले धेरै सभा गोष्ठी मिटिङ गरिसकियो, यहाँ हेड सरहरू पनि उपस्थित हुनुहुन्छ मैले देखिराखेको छु। हेड सरहरूलाई अब पनि विद्यालयका गुणस्तर उकासिएन भने त्यो दण्ड र सजायको चाहिँ भागी अब चाहिँ तपाईँको के अरे शिक्षक हुनुपर्छ भनेर हामीले भनिएको छ। शिक्षकहरूलाई त्यो गुणस्तर उकास्नको लागि शिक्षकहरूलाई के तालिम दिनुपर्छ, कति महिना तालिम दिनुपर्छ, कति लगानी गर्नुपर्छ त्यो भन्नुहोस् गर्दै हामी त्यसको लागि तयार छौँ। शिक्षकको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि भौतिक पूर्वाधार तयार गर्न के गर्नुपर्छ भनेर हामीले हेड सरहरूलाई चाहिँ मागिराखेका छौँ, हेड सरहरूले त्यो कुरा गरिराख्नु पनि भएको छ। र यो कुरो फेरि पनि युवा स्वरोजगारकै चाहिँ कुरामा गएर चाहिँ कुरो अड्किने रहेछ। शिक्षा स्वास्थ्य कृषि पर्यटन समृद्ध सुदृढ गाउँपालिकाको मूल आधार भन्ने नारालाई सार्थक बनाउन जनप्रतिनिधि र गाउँपालिकामा क्रियाशील प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य कर्मचारी अझै खट्न नितान्त जरुरी छ। एक गाउँ एक उत्पादनको नीति लिएको गाउँपालिकाले खेतीयोग्य जमिन प्लटिङ गरेर
बर्बाद पार्ने परिपाटीको पूर्ण अन्त्य गर्दै अझै अघि बढेको खण्डमा कृषिले नै यसको अर्थतन्त्रलाई मजबुत र बलियो पार्नेछ यसतर्फ गाउँपालिकाले सोच्नै पर्छ।